नमस्कार। आज हामी बीबीएस को डिसिजन मेकिङ भन्ने टपिक्स पढ्छौं। अनि एउटा कुरो यहाँ डिसिजन मेकिङ भन्ने बित्तिकै हामीले एक्जामिनेसन पोइन्ट अफ भ्यूले मात्रै हैन कि प्र्याक्टिकल लाइफमा रियल लाइफमा पनि सो हामीले के हुन्छ भने बिजनेसको केसमा अब हुन त बिजनेसमा मात्रै हैन कि जुनसुकै पनि केसमा हामीले डिसिजन गर्दाखेरि कुनै कुराको डिसिजन गर्दाखेरि एकदमै होस पुर्याउनु पर्छ। किनभने हामीले होस पुर्याइएन डिसिजन गर्दाखेरि भने हामीलाई के हुन सक्छ भने अब अप्ठ्यारो पर्न सक्छ। तर यहाँनिर हामीले के गर्ने भने डिसिजन मेकिङ गर्ने कुरामा अनि बिजनेसको केसमा हामीले डिसिजन मेकिङ गर्दाखेरि के हुन्छ त डिसिजन कसरी हामी गर्छौं हैन त्यो कुराहरुको बारेमा आज हामी डिस्कस गर्दैछौं है। अब हामीले फर्मली हेरौं यो डिसिजन मेकिङ भनेको के हो त। यहाँनिर यो डिसिजन मेकिङ इज द process of selecting the best course of action from a set of different possible courses of action which is expected to optimize the objective of the decision maker। हो डिसिजन मेकरको लागि अब एउटा गुड डिसिजन मेकर हुनलाई चाहिँ के हुनुपर्छ भने हामीले डिफरेन्ट कन्डिसनहरु हुन्छ त्यहाँनिर। अब यो डिफरेन्ट कन्डिसनहरु छ भने त्यो डिफरेन्ट कन्डिसनहरुबाट बेस्ट कसरी हामीले छान्ने कुन लिँदाखेरि हामीले डिफरेन्ट कन्डिसन पनि त्यहाँनिर हुन्छ। त्यो कस्तो कन्डिसनमा हामीले कस्तो डिसिजन गर्दाखेरि चाहिँ के हुन्छ भने बेस्ट हुन्छ है। भनेको हामीले सुनेकै होला पक्कै पनि भाइ बहिनीहरुले कि के भने अब डिसिजन गर्नु नै ठूलो कुरो होइन कि त्यो डिसिजन गर्दाखेरि हामीलाई त्यो के भन्छ भने कतिको प्रफिटेबल छ। गुड डिसिजन भनेको नै अब अथवा रङ डिसिजन एउटा सानो रङ डिसिजनमा चाहिँ हाम्रो के हुन्छ भने एकदमै हामीले ठूलो लस बेहोर्नु पर्ने हुन्छ। हो त्यस्तो कारणले हामीले डिसिजन मेकिङको लागि चाहिँ हामीले के हुन्छ भने डिफरेन्ट हामीसँग कन्डिसनहरु हुन्छ। त्यो डिफरेन्ट कन्डिसनहरुबाट एउटा बेस्ट कन्डिसन हामीले कसरी खोज्ने त्यसको बारेमा आज हामी डिस्कस गर्दैछौं है। हो त्यही भएर फेरि पनि हेरौं सिम्पली डिसिजन मेकिङ भनेको के हो भने धेरै हामीसँग भएको डिफरेन्ट अप्सनहरु मध्ये बेस्ट अप्सन छान्नुलाई नै हामी के भन्छौं त डिसिजन मेकिङ भन्छौं है। अब यसमा हामीलाई यो डिसिजन अल्टरनेट अब हामीले यसमा डिसिजन मेकिङ गर्दाखेरि हामीसँग सर्टेन टर्म्सहरु सर्टेन टर्मिनोलोजीहरुको बारेमा आज डिस्कस गरौँ। अहिले पहिला हामीले के छ भने अल्टरनेटिभ जसलाई हामी के भन्न सक्छौं भने स्ट्र्याटेजी पनि भन्न सक्छौं अथवा कोर्सेस अफ एक्सन पनि भन्छौं। हो यी कुराहरु सबभन्दा पहिला हामीसँग के छ भने कुनै डिसिजन गर्दाखेरि हामीसँग डिफरेन्ट अल्टरनेटिभहरु के छ त हामीसँग डिफरेन्ट कोर्सेस अफ एक्सन कति छ त के छ भने त्यो कुराहरु चाहिँ के हुन्छ भने एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। हो त्यही भएर हामीले के गर्ने भने यो कुनै पनि डिसिजन मेकिङ गर्दाखेरि हामीसँग के अल्टरनेटिभहरु छ है। अल्टरनेटिभहरु के अप्सन अल्टरनेटिभ सिम्पली भन्दाखेरि के अप्सनहरु छ हैन हामीले कस्तो किसिमको स्ट्र्याटेजी लिने हो त्यो कुराहरु चाहिँ के हुन्छ भने पहिला केलाउनु पर्ने हुन्छ। हो त्यसपछि के हुन्छ भने स्टेट अफ नेचर अथवा हामीले सिम्पली भन्दाखेरि यसलाई हामी के भन्छौं भने डिमान्ड पनि भन्छौं है। हाम्रो अब बिजनेस हामीले कुनै पनि यहाँनिर डिसिजनको कुरा गर्दाखेरि त बिजनेसको डिसिजनको कुरा गर्यौं भने कस्तो किसिमको डिमान्ड छ हैन। त्यो डिमान्ड हुँदा हामी एउटा कुरा के छ भने यो स्ट्र्याटेजी अथवा यो अल्टरनेटिभ अथवा कोर्स अफ एक्सन हाम्रो कन्ट्रोलमा हुन्छ है। तर यो के छ भने स्टेट अफ नेचर अथवा डिमान्डलाई हामी कन्ट्रोल गर्न सक्दैनौं। हो त्यही भएर हाम्रो डिमान्ड चाहिँ के छ त्यो डिमान्डको अनुसार नै हामीले के गर्नुपर्छ भने अल्टरनेटिभहरु हामीले सोच्नुपर्छ है। हो त्यही भएर यहाँनिर के भयो भने एउटा अल्टरनेटिभ र अर्को स्टेट अफ नेचर यो दुईटा इम्पोर्टेन्ट शब्दहरु भयो जुन चाहिँ हामी फ्रिक्वेन्टली यहाँनिर युज गर्छौं। त्यो सँगसँगै अब यहाँनिर हामीलाई के भयो त एउटा पेएफ भन्ने शब्द पनि युज गर्छौं। यो पेएफ भनेको सिम्पल भाषामा बुझ्दाखेरि हामी के बुझ्छौं भने प्रफिट बुझ्छौं है। हो भने यो पेएफ हामीले के गर्ने भने जस्तै कि डिसिजन गर्नु पर्यो। डिसिजन गर्ने के को लागि डिसिजन गर्ने त प्रफिटको लागि डिसिजन गर्ने। लस यदि हामीले बेयर गर्नु छ भने लसलाई मिनिमाइज गर्नलाई गर्ने। हो त्यही भएर हामीले डिसिजन लिँदाखेरि हामीसँग एउटा के हुन्छ भने यो पेअफ हुन्छ। यो पेअफ भनेको हामी
अब क्याल्कुलेट गर्छौं त्यो पेअफ कसरी क्याल्कुलेट गर्छौं त भन्दाखेरि यहाँनिर यो पेअफ भनेको हाम्रो के हुन्छ त भन्दाखेरि पेअफ को लागि हामीले के गर्छौं भने पेअफ इज इक्वल्स टु हाम्रो मार्जिनल प्रफिट यहाँनिर हामीले एमपी जसलाई हामी के भन्छौं भने मार्जिनल प्रफिट इन्टु डिमान्ड हुन्छ है मार्जिनल प्रफिट इन्टु डिमान्ड हुन्छ अनि यसपछि चाहिँ के हुन्छ भने माइनस हामी के गर्न सक्छौं भने मार्जिनल लस इन्टु के गर्न सक्छौं भने मार्जिनल लस इन्टु एस माइनस डी पनि भन्छौं यस भनेको हामी यसलाई स्टक पनि भन्छौं जस्तै कि यो अल्टरनेटिभ भन्यौं यो अल्टरनेटिभको अनुसार हामीले भन्नुपर्छ स्टक गर्न पनि सक्छौं नि त त्यो स्टक भनेको भयो यहाँ डिमान्ड भयो हो त्यही भएर पेअफ हामीले खोज्दाखेरि पेअफ खोज्नलाई हामीले के गर्नु पर्यो भने मार्जिनल प्रफिट इन्टु डिमान्ड माइनस हामी चाहिँ के गर्छौं त भन्दाखेरि मार्जिनल लस एमएल भनेको के भयो भने मार्जिनल लस भयो इन्टु एस माइनस डी एस भनेको स्टक भयो हामीले कतिवटा स्टक गरेका छौं हैन कतिवटा डिमान्ड छ किनभने डिमान्डलाई हामीले कन्ट्रोल गर्न सक्दैनौं तर स्टकलाई चाहिँ के गर्न सक्छौं भने कन्ट्रोल गर्न सक्छौं हो त्यही भएर हाम्रो पेएफ भनेको कसले दिन्छ त भने एमपी इन्टु डिमान्ड मार्जिनल प्रफिट इन्टु डिमान्ड माइनस मार्जिनल लस इन्टु डिमान्ड यो कुन बेला युज गर्छौं भने इफ आवर यस इज है यस भनेको स्टक हामीले स्टक गरेको स्टक इज ग्रेटर देन अनि के छ त भन्दाखेरि डिमान्ड छ डिमान्ड भन्दा हामीले के छ भने स्टक चाहिँ के छ भने बढी छ भने त्यो बेला हामीलाई के हुन्छ भने सर्टेन लस हुन्छ है हो त्यही भएर त्यो बेलाको हाम्रो प्रफिट भनेको के हुन्छ भने मार्जिनल प्रफिट इन्टु डिमान्ड माइनस मार्जिनल लस इन्टु स्टक माइनस डिमान्ड भन्नुको अर्थ यो दुईटा स्टक र डिमान्डको डिफरेन्ट हुन्छ अर्को कुरा के हुन्छ भने फेरि पेएफकै कुरा गर्दाखेरि पेएफ अथवा प्रफिटकै सिम्पली कुरा गर्दाखेरि पेएफ भनेको हाम्रो के हुन्छ भन्दाखेरि एमपी मार्जिनल प्रफिट इन्टु है मार्जिनल प्रफिट इन्टु यहाँनिर के हुन्छ भने स्टक हुन्छ किनभने यदि हामीसँग के छ भने 10 वटाको डिमान्ड भयो तर हामीसँग 5 वटा मात्रै स्टक गरेका छौं भने हामीले सेल गर्दाखेरि 5 वटा मात्रै सेल गर्न सक्छौं र प्रफिट हाम्रो आउने भनेको 5 वटाबाट मात्रै हुन्छ किनभने 10 जना मान्छे आयो हामीले 10 वटा बेच्न सक्थ्यौं भन्ने मात्रै भन्थ्यो त त्यसलाई त्यस्तो किसिमको उसलाई लस जुन हुन्छ त्यहाँनिर अनि त्यस्तो किसिमको लसलाई हामी के भन्छौं अपर्च्युनिटी लस पनि भन्छौं है हो तर एनीवे अहिले हामी के डिस्कस गरिरहेछौं भने पेएफ को कुरा गरिरहेछौं प्रफिट को कुरा गरिरहेछौं हो त्यही भएर पेएफ अथवा प्रफिट हामीले खोज्दाखेरि यो टपिक्सको लागि एकदमै इम्पोर्टेन्ट हाम्रो कुरो के हुन्छ भने एउटा पेएफ टेबल बनाउनु पर्ने हो त्यो पेएफ टेबल बनाउनलाई हामीलाई के चाहिन्छ भने यो पेएफहरु खोज्नुपर्छ यिनीहरुलाई टेबलको रूपमा बनाउँछौं अनि त्यही भएर त्यसलाई पेएफ भन्छौं सो यहाँनिर हामीले के भन्यौं भने पेएफ भनेको मार्जिनल प्रफिट इन्टु डिमान्ड माइनस मार्जिनल लस इन्टु स्टक माइनस डिमान्ड अनि पेएफ कै भन्नुको अर्को फर्मुला के भयो त भने मार्जिनल प्रफिट इन्टु स्टक अनि यो के भयो भने इफ हाम्रो स्टक इज लेस देन के भयो अर इक्वल्स टु डिमान्ड भयो है हाम्रो डिमान्ड भन्दा के हुन्छ भने स्टक थोरै छ अथवा इक्वल सम्म छ भने हामीले सिम्पली त्यो बेला पीएफ खोज्नलाई के गर्न सक्छौं भने एमपी इन्टु एस गर्न सक्छौं त्यो स्टक गर्न सक्छौं है अब यसमा लेख्दा नि हुन्छ यसको यो एमपीहरु डीहरु के हो त भन्दाखेरि अलिकति डिटेलमा लेख्दियौ अब यसमा हामीले के भन्यौ भने वेयर एमपी भनेको के हो त मार्जिनल प्रफिट हो र यो भनेको हाम्रो कति हुन्छ भने एस माइनस पी हुन्छ है हो त्यस्तै के भयो भने एमएल भनेको के हो त एमएल एसपी मार्जिनल प्रफिट यो भनेको एसपी माइनस सीपी हो है सेलिङ प्राइस माइनस कस्ट प्राइस त्यस्तै मार्जिनल लस भनेको हाम्रो के हुन्छ भने यो भनेको सीपी माइनस एसबी हुन्छ एसबी भनेको के हो त सेल्वेज भ्यालु भन्छौं यसलाई है एसपी सीपी माइनस एसबी वेयर एसबी भनेको के हो त भन्दाखेरि सेल्वेज भ्यालु यो सेल्वेज भ्यालु भनेको सिम्पल भाषामा हामी बुझ्दाखेरि के बुझ्न सक्छौं भने स्क्रैप भ्यालु भन्छौं हामी है भने कुनै कुरा बिक्री भएन भने त्यसलाई स्क्रैप गरेर हामीले बेच्न सक्छौं हो त्यस्तै त्यो स्क्रैप गरेर बेच्दाखेरि अथवा जुन रिटर्न हामीले स्क्रैपबाट आउँछ त्यसलाई हामी के भन्छौं त सेल्वेज भ्यालु भनिरहेको हुन्छौं है
हो यसरी हामीले के गर्न सक्छौँ भने पेएफ के भन्छ भने पेएफ फाइन्ड गर्न सक्छौँ र यो पेएफलाई हामीले एउटा के भन्छ भने पार्टिकुलर टेबलको रूपमा प्लट गर्न सक्छौँ भने त्यो टेबललाई चाहिँ हामीले के भन्छ बुझ्छौँ त पेएफ टेबल भन्छौँ। जस्तै कि सिम्पल एउटा इक्जाम्पलको लागि मानौँ कि हामीसँग यहाँनिर के छ त भन्दाखेरि स्टक छ यहाँनिर के छ त भन्दाखेरि डिमान्ड छ है, डिमान्ड छ भने यो स्टक S1 भयो, S2 भयो, S3 भयो, यहाँ डिमान्ड D1 भयो, D2 भयो, D3 भयो भने यो स्टक र यो डिमान्डको लागि हुने पेएफलाई मानौँ हामी P11 लेख्यौँ, यो डिमान्ड र यो स्टकको लागि लेख्ने पेएफलाई P12 लेख्यौँ, अनि यो स्टक र यो डिमान्डको लागि हामी P13 लेख्यौँ। यस्तै मानौँ कि 4 पनि छ यहाँनिर। यसरी भन्दाखेरि यो के भयो भने P14 भयो र यो जुन टेबल हामी यसरी चाहिँ कम्प्लिट गर्छौँ यो टेबललाई नै हामी के भन्छौँ भने पेएफ टेबल भन्ने भन्छौँ है, पेएफ टेबल। यसरी हामीले के गर्यौँ त यहाँनिर डिफ्रेन्ट स्टक्स, डिफ्रेन्ट अल्टरनेटिभ र डिफ्रेन्ट डिमान्डको लागि प्रफिटहरूलाई एउटा सिम्पल टेबलको रूपमा लेख्छौँ। द्याट इज कल्ड हाम्रो के हुन्छ त भन्दाखेरि पेएफ टेबल हो। अब यस्तै रिग्रेट टेबल पनि हुन्छ। त्यो रिग्रेट टेबल भनेको हामीले रिग्रेट भनेको लस हो, त्यो लसलाई पनि एउटा टेबलको रूपमा हामी रिप्रेजेन्ट गर्छौँ। अब यदि रिप्रेजेन्ट गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ भने रिग्रेट टेबल भन्छौँ है। अब यहाँनिर हामीसँग बेसिक के छ त भन्दाखेरि हो बेसिक स्टेप्स वाइल युजिङ दिस के भन्छ भन्दाखेरि डिसिजन मेकिङ। हामीले डिसिजन मेकिङ गर्दाखेरि चारवटा बेसिक रुलहरू अथवा बेसिक स्टेप्सहरू हामीले फलो गर्नुपर्ने हुन्छ। त्यो स्टेप्सहरू हाम्रो के हो त भन्दाखेरि हो basic steps to be followed for decision making are हाम्रो चारवटा स्टेप्सहरू के छ त भन्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भने लिस्टिङ अफ अल द पोसिबल डिसिजन अल्टरनेटिभ, लिस्टिङ अफ अल द डिसिजन अल्टरनेटिभ्स भन्नुको अर्थ हामीसँग के डिसिजन गर्न सक्ने के अल्टरनेटिभहरू छ, के अप्सनहरू छ, त्यो अप्सनहरूलाई हामीले के गर्नुपर्छ भने पहिला लिस्ट आउट गर्नुपर्छ। किनभने वी आर ट्राइङ टु मेक सर्टेन डिसिजन हो। त्यही भएर त्यो डिसिजन गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ भने पहिला हामीसँग अप्सनहरू के अप्सनहरू छ त्यो चाहिँ अप्सन हामीले खोताल्नुपर्छ, त्यो खोज्नुपर्छ है। त्यसपछिको सेकेन्ड स्टेप हाम्रो के हुन्छ भने आइडेन्टिफिकेसन अफ द स्टेट अफ नेचर, आइडेन्टिफिकेसन अफ स्टेट अफ नेचर भन्नुको अर्थ अथवा हामीले सिम्पल भाषामा भन्दाखेरि हाम्रो डिमान्डहरू होइन, हाम्रो डिमान्डहरू के छ त्यो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भने आइडेन्टिफाई गर्दै जानुपर्छ है। हाम्रो स्टेट अफ नेचर चाहिँ के छ, हाम्रो डिमान्ड चाहिँ के छ, त्यो कुराहरूलाई के भन्नु पर्यो भने हामीले आइडेन्टिफाई गर्नुपर्छ। देन सिलेक्सन अफ द देन थर्डमा हामीले के गर्नुपर्छ भने कन्स्ट्रक्सन अफ पेएफ टेबल है, पेएफ टेबल। यसरी त्यसपछि हामीले के गर्ने भने पहिला डिसिजन अल्टरनेटिभहरू लिस्ट आउट गर्ने। डिसिजन अल्टरनेटिभ लिस्ट आउट गरिसकेपछि हामीले स्टेट अफ नेचर के छ त्यसलाई पनि के गर्ने आइडेन्टिफाई गरिसक्ने।
त्यो दुईटा यो दुईटा भइसकेपछि हामीले अघि हेरिसक्यौँ के हुन्छ भने यो कन्स्ट्रक्सन अफ पिएफ के कुरामा डिपेन्ड गर्छ भने स्टक र डिमान्डमा, भन्नुको अर्थ अल्टरनेटिभ र डिमान्डमा स्टेट अफ नेचरमा डिपेन्ड गर्छ हो। त्यही भएर यो दुईटा आइडेन्टिफाई गरिसकेपछि हामीले के गर्नुपर्छ भने कन्स्ट्रक्सन अफ पिएफ टेबल, पिएफ टेबल चाहिँ हामीले के गर्नुपर्छ भने कन्स्ट्रक्ट गर्नुपर्छ र पिएफ टेबल कन्स्ट्रक्ट गरिसकेपछि हामीले के हुन्छ भन्दाखेरि सिलेक्सन अफ अप्टिमल डिसिजन क्राइटेरिया। अब त्यसपछि हामीले सिलेक्सन अफ अप्टिमल डिसिजन क्राइटेरिया, त्यसपछि हामीले के गर्नु पर्यो भने पहिला हामीले लिस्टिङ अफ द अल्टरनेटिभहरू लिस्ट गर्छौँ, त्यसपछि आइडेन्टिफिकेसन अफ स्टेट अफ नेचर गर्छौँ, त्यसपछि कन्स्ट्रक्सन अफ पिएफ गर्छौँ। कन्स्ट्रक्सन अफ पिएफ गरिसकेपछि कस्तो कन्डिसनमा हामीले डिसिजन गर्नुपर्ने छ है हो। त्यही भएर सिलेक्सन अफ अप्टिमल डिसिजन क्राइटेरिया अथवा सिम्पली हामीले के भन्न सक्छौँ भने सिलेक्सन अफ क्राइटेरियन पनि गर्न सक्छौँ। कुन क्राइटेरियामा कुन कन्डिसनमा, कन्डिसन भन्नुको अर्थ हामीले पिएफ कन्स्ट्रक्ट गरिसकेपछि हामीले कस्तो कन्डिसनमा हामीले के गर्नु छ भने डिसिजन दिनुपर्ने छ, डिसिजन गर्नुपर्ने छ हो। त्यो कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने के गर्नुपर्छ, सिलेक्ट गर्नु पर्यो अथवा हामीले आइडेन्टिफाई गर्नु पर्यो है। अब यसपछि हामीसँग अब तीनटा डिफ्रेन्ट के हुन्छ भने यो के भन्छ डिसिजन इन्भाइरोमेन्टहरू छ, त्यसको बारेमा पनि थोरै हेरिहालौँ है। भनेको नेक्स्ट हामीसँग के भयो भने डिसिजन मेकिङ इन्भाइरोमेन्ट। हाम्रो डिसिजन मेकिङ गर्ने इन्भाइरोमेन्ट के हुन्छ भने डिसिजन मेकिङ अन्डर सर्टेनिटी है। डिसिजन मेकिङ अन्डर सर्टेनिटी। अर्को हुन्छ डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी र अर्को हुन्छ डिसिजन मेकिङ अन्डर रिस्क है। यसरी हामीले डिसिजन गर्नुपर्ने तीनटा कन्डिसन हामीसँग हुन्छ है। डिसिजन मेकिङ दिने इन्भाइरोमेन्ट भन्दाखेरि त्यही भएर हामीले डिसिजन गर्न सक्ने कन्डिसन तीनटा छ। त्यो अब तीनटा कन्डिसनमा हामीले डिसिजन गर्नुपर्ने हुन्छ। एउटा के छ भने डिसिजन मेकिङ अन्डर सर्टेनिटी भन्नुको अर्थ हामीले 100% स्योर छौँ कि हाम्रो डिमान्ड चाहिँ मानौँ कि डिमान्डको लागि 10 डिमान्ड छ भनेपछि हाम्रो स्टक पनि हामीले के गर्नुपर्छ 10 हुन्छ। किनभने अब जस्तै कि सिम्पल भाषामा भन्दाखेरि यदि हामीले एउटा न्युज पेपर भेन्डर छ भने त्यो न्युज पेपर भेन्डरको लागि रेगुलर ग्राहक जुन छ है, अब त्यो रेगुलर ग्राहकको रूपमा बनाऊ अथवा के भन्छ भने हामीले इयरली प्याकेज जुन लिएको हुन्छौँ हो, त्यो इयरली प्याकेज लिएका मान्छे 10 जना छ भने त्यसमा उ त 100% स्योर भयो, 100% पर्फेक्ट छ होइन। यदि अब डिमान्ड नै छैन भनेको 100% त्यहाँनिर डिमान्ड छैन हो। त्यही भएर यो सर्टेनिटी भएपछि त्यस्तोमा डिसिजन गर्नु त ठुलो कुरो पनि हुँदैन र यस्तो किसिमको इन्भाइरोमेन्टमा डिसिजन गर्नलाई हामी के भन्छौँ भने डिसिजन मेकर इज 100% पर्फेक्ट छ भने अथवा उसलाई स्योर थाहा छ कि यति हामीले डिमान्ड यति छ, हामीले स्टक यति गर्नुपर्ने हुन्छ भन्ने कुरा है। तर अब यो अर्को कुरा छ डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी। अब यहाँनिर यो डिसिजन मेकिङ अन्डर अनसर्टेनिटीमा के हुन्छ भने डिमान्ड है, डिमान्ड हामीले अघि पनि कुरा गर्यौँ, डिमान्ड चाहिँ के हुन्छ भने हाम्रो कन्ट्रोलमा हुँदैन। अब एकछिनको लागि हामीले के गर्यौँ भने डिमान्ड 10 भयो होइन, डिमान्ड यहाँनिर डिमान्डले चाहिँ 10 भयो, 11 भयो, 12 भयो होइन हो। यसरी 13 हुन्छ। अब स्टक पनि हामीले गर्दाखेरि के हुन्छ भने स्टक हामीले 10 वटा गर्नुपर्ने हुन्छ, 11 वटा गर्नुपर्ने हुन्छ, 12 वटा गर्नुपर्ने हुन्छ, 13 वटा गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो के छ भने स्टक चाहिँ हामीलाई
कतिवटा गर्ने भने हामी सर्टेन छैन, फिक्स छैन, कुनै प्रोबेबिलिटी पनि, कुनै चान्सेस पनि हामीलाई थाहा छैन कि हामीले 10 वटा सेल गर्न सक्छौँ कि 11 वटा सेल गर्न सक्छौँ कि 12 वटा गर्न सक्छौँ कि होइन। तर मिनिमम 10 वटा भनेको थाहा छ, म्याक्सिमम 13 भन्ने थाहा छ। तर के छ भने त्यो बाहेक त्यो भित्र कतिवटा गर्न सक्छौँ भन्ने कुरा त्यो थाहा छैन। हो त्यस्तो कुरालाई हामी के भन्छ भने डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी, र यसमा यो यिनीहरूको प्रोबेबिलिटी पनि हामीलाई थाहा हुँदैन। हो त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भने डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी भन्छौँ। हो त्यस्तै डिसिजन मेकिङ अन्डर रिस्क, यो डिसिजन मेकिङ अन्डर रिस्कमा चाहिँ के हुन्छ भने यहाँ प्रोबेबिलिटी, यो डिफ्रेन्ट डिमान्ड्सको लागि प्रोबेबिलिटीहरू हामीलाई थाहा छ, तर प्रोबेबिलिटी थाहा हुँदै भनेको त्यो 100% त स्योर हुँदैन। हो त्यही भएर यदि प्रोबेबिलिटी थाहा छ, डिफ्रेन्ट डिमान्डको प्रोबेबिलिटीहरू यदि हामीलाई थाहा छ फ्रम द के भनौँ भने पास्ट एक्सपिरियन्सबाट भने त्यस्तो किसिमको डिसिजन मेकिङलाई के भन्छौँ भने डिसिजन मेकिङ अन्डर रिस्क भन्छौँ है। अब हामी एउटा इक्जाम्पलको लागि एउटा के गरौँ भने पहिला पे अफ टेबल बनाऊ र यो डिसिजन एउटा गरौँ है त। ल अब हामी एउटा इक्जाम्पलको लागि एउटा पे अफ टेबल बनाएर हेरौँ। यहाँ हामीसँग एउटा क्वेसन छ। अब यो ट्युमा सोधेको क्वेसन पनि हो है, यो सोध्न पनि सक्छ फेरि पनि। अनि यसमा के छ भन्दाखेरि द न्युजपेपर भेन्डर बाइज द पेपर एट RS3 and sells them at RS4, but if the paper is not sold on the particular day, it has the salvage value of RS1. The newspaper vendor knows that he cannot sell more than 50 and not less than 45. Construct a payoff table and regret table भनेको छ। पहिला हामीले रिग्रेट टेबलको लागि पनि पहिला के गर्नुपर्छ भने पे अफ टेबल बनाउनु पर्छ। पे अफ टेबल बनाइसकेपछि मात्रै हामीले रिग्रेट टेबल बनाउन सक्छौँ है। अब यहाँनिर के छ भने गिभन कन्डिसनलाई पहिला हामी सिम्बोलिकली लेखौँ सो द्याट हामीलाई अलिकति त्यहाँ काम गर्न सजिलो होस्। त्यही भएर मैले यहाँनिर के गरेँ त भन्दाखेरि फर्स्टमा गिभन लेखेँ। गिभन लेख्दाखेरि मैले सिपी कस्ट प्राइसलाई मैले के लेखेँ भने सिपी भनेको हाम्रो कति छ त भन्दाखेरि RS3 छ। त्यस्तै सेलिङ प्राइस एसपी भनेको हामीले कति दिएको छ भने RS4 दिएको छ। खोलियौँ त्यसपछि के छ भन्दाखेरि हाम्रो सेल्भेज भ्यालु, त्यो सेल्भेज भ्यालुलाई मैले एसबी लेखेँ। एसपी भनेको कति दिएको छ त भन्दाखेरि हामीलाई RS1 दिएको छ है। अब हामीले यो सिपी 3 छ अनि के एसपी भनेको 4 छ, सेल्भेज भ्यालु भनेको 1 छ हैन। यो यति कुराहरू दिएको छ। अब यसबाट हामीले के गर्ने त भन्दाखेरि पहिला मार्जिनल प्रफिट खोज्नु पर्यो। मार्जिनल प्रफिट भनेको प्रफिट पर युनिट नै हो। यहाँनिर दिएको कस्टहरू पनि के हो भने कस्ट पर युनिट नै हो। त्यही भएर यो एमपी भनेको हामीलाई अघि भर्खर पनि डिस्कस गर्यौं। एमपी भनेको के हो त भने सेलिङ प्राइस माइनस कस्ट प्राइस हो हैन। अब यहाँनिर हामीसँग सेलिङ प्राइस कति आयो त भन्दाखेरि RS4 छ अनि माइनस सीपी भनेको RS3 छ। यो गर्दाखेरि हामीसँग कति हुने भयो भने मार्जिनल प्रफिट भनेको RS1 हुने भयो। यस्तै हामीले के गर्न सक्छौं मार्जिनल लस पनि खोज्न सक्छौं भने हामीसँग यो जुन मार्जिनल लस छ, मार्जिनल लस कति हुने भयो त भन्दाखेरि मार्जिनल लस भनेको एकचोटि हेरौं हामी त्यहाँनिर के लेखेका छौं कस्ट प्राइस माइनस सेल्भेज भ्यालु छ। र एउटा कुरो याद गर्ने यो सेल्भेज भ्यालु भनेको यो कन्डिसनमा क्वेशनले हामीलाई 1 दिएको छ। पहिले यो सेल्भेज भ्यालु क्वेशनले मेन्सन गरेको हुन्छ, तर यदि क्वेशनले मेन्सन गरेको छैन यसको लागि यसको सट्टा यहाँनिर के भन्दियो भने इफ द पेपर इज नट सोल्ड अन द पार्टिकुलर डे इट इज अफ वर्थलेस भन्दियो है। इट इज अफ वर्थलेस भन्यो भने त्यसको कुनै भ्यालु भएन भनेको सेल्भेज भ्यालु छैन, स्क्रैप भ्यालु छैन, त्यस्तो पनि हामीले सम्झिनु पर्ने हुन्छ। अनि त्यही भएर यो मार्जिनल लस भनेको हामी सीपी माइनस सेल्भेज भयो। यहाँनिर सीपी भनेको हामीलाई सँग कति छ भने RS3 छ अनि सेल्भेज भ्यालु भने क्लियरली दिएको छ 1 अनि त्यही भएर भनेको RS1 भयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीसँग के भयो भने त RS2 हुने भयो। हो यति कुराहरू भइसकेपछि अब हामीलाई पेएफ टेबल बनाउन सजिलो हुन्छ है। अब यो पेएफ टेबल बनाउनलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ पेएफहरु सबैको पेएफहरु खोज्नु पर्यो र अब यसलाई म क्वेशनलाई एकछिन है। क्वेशनमा हामीसँग के भनेको छ भने 45 टु 50 दिएको छ। यो अलि लेखिराखौं। मिनिमम भन्नुको अर्थ उलाई थाहा छ कि उले मिनिमम
45 वटा न्युजपेपर बेच्न सक्छ र म्याक्सिमम उसले 50 बेच्न सक्छ। हो त्यही भएर उसको डिमान्ड भनेको कति छ भने 45 to 50 छ। हो अब यसबाट अब डिमान्ड यति छ, एसेट अफ नेचर यति भयो है, अनि तर के भयो भने स्टक भनेको कति हुन्छ, द्याट डिपेन्ड द डिसिजन मेकर्स चोइस है। हो त्यही भएर अब हामीले के गर्नुपर्छ भने यहाँनिर यसलाई लेखौँ, क्वेसन चाहिँ पहिला मेटौँ अनि ल अब हामी यो पे अफ टेबल बनाउनतिर लागौँ। हामीले क्वेसनले के भनेको थियो भन्दाखेरि त्यहाँनिर त्यो भेन्डरलाई थाहा छ कि उसले मिनिमम 45 र म्याक्सिमम कति भनेको त 50 सम्म उसले सेल गर्न सक्छ भनेर भनिरहेको थियो होइन। हो त्यही भएर भन्नुको अर्थ हामीलाई यसलाई डिमान्ड भन्यो भने उसको डिमान्ड के छ भने 45 देखि 50 सम्म छ है। हो त्यही भएको कारणले हामीले के गर्ने भने पीएफ टेबल बनाउने। पीएफ टेबल बनाउँदाखेरि हामीले एउटा माथितिर डिमान्ड राखिदिन सक्छौँ अनि यता साइडमा हामीले के गर्न सक्छौँ भने स्टक राखिदिन सक्छौँ। भने अब त्यो भेन्डरलाई थाहा छ उसको डिमान्ड कति छ त भने 45 देखि 50 सम्म, भन्नुको अर्थ 45, 46, 47, 48, 49, 50 है। यसरी हामीले के गर्न सक्छौँ भने D1 भने 45, D2 भनेको 46। अब अर्को कुरो आयो भनेको स्टक त दिएको छैन, तर स्टक भनेको दिएको छैन भने कसैले दिने कुरा होइन, त्यो त डिसिजन मेकरले आफैले सोच्ने कुराहरू हो। त्यही भएर डिसिजन मेकरले चाहिँ के गर्छ त भन्दाखेरि उसले स्टक गर्ने काम कतिवटा गर्यो त 45 गर्यो, तर यहाँनिर 46 पनि के छ भने डिमान्ड छ। त्यही भएर उसले के गर्न सक्छ भने 46 वटा पनि स्टक गर्न सक्छ। त्यस्तै कतिवटा स्टक गर्न सक्छ भने 47 पनि गर्न सक्छ भने किनभने 47 पनि डिमान्ड छ। त्यस्तै के भयो भने 48 पनि उसले स्टक गर्नुपर्ने हुन्छ, उसले 49 पनि स्टक गर्नुपर्ने हुन्छ र उसले के गर्न सक्नुपर्छ भने 50 पनि स्टक गर्नुपर्ने हुन्छ। उसलाई थाहा छ 50 भन्दा बढी उसले सेल गर्न सक्दैन, त्यही भएको कारणले उसले 50 भन्दा बढी स्टक गर्नुको कुनै अर्थ हुँदैन। त्यही भएर उसले के गर्यो त 50 भन्दा बढी स्टक गरेन है। अब यहाँनिर हेरौँ, यो यहाँनिर हामीले यसको यो पेअफ जुन यहाँनिर हामी भन्छौँ यो पेअफ के को लागि भयो त के अरे यो S1 र D1 को करेस्पोन्डिङ भयो। त्यही भएर यहाँनिर हामीले के गर्न सक्छौँ भने P11 इज इक्वल्स टु यहाँनिर P11 लेख्न सक्छौँ र यो केसमा हामीसँग के छ भने P11 भन्नुको अर्थ स्टक र डिमान्ड इक्वल भएको बेला हो है। स्टक र डिमान्ड हामीले थाहा छ, स्टक र डिमान्ड इक्वल भएको बेला हामीलाई पेएफ भनेर हामी कति लेख्ने देखेका थियौँ भने एकचोटि हेरौँ यहाँनिर पेएफ हाम्रो पेएफ को फर्मुला हामी कति लेखेका थियौँ त भन्दाखेरि पेएफ इज इक्वल्स टु एमपी इन्टु स्टक इफ के छ भने इफ स्टक इज के छ भन्दाखेरि लेस देन इक्वल्स टु डिमान्ड छ भने होइन। र अर्को के लेखेका थियौँ भने एमपी इन्टु के थियो भने डिमान्ड माइनस एमएल इन्टु के छ त भन्दाखेरि एस माइनस डिमान्ड। यो कुन कन्डिसनमा इफ आवर एस इज ग्रेटर देन के छ भने डिमान्ड भएको कन्डिसनमा हामीले यो पेएफ को यो दुईटामा एउटा रिलेसन युज गर्नुपर्ने हुन्छ होइन। हो त्यही भएर हामीले P11 भनेको यहाँनिर हामीले डिमान्ड र स्टक र डिमान्ड इक्वल छ। त्यही भएर स्टक र डिमान्ड इक्वल भएको बेला यहाँनिर हाम्रो पेएफ भने के भयो भने त एमपी इन्टु के भयो त भन्दाखेरि स्टक भयो अनि यो इक्वल्स टु एमपी भनेको थाहा छ हामीलाई 1 छ, स्टक कति छ भने 45 छ। त्यही भएर यहाँनिर हाम्रो 45 भइदियो। सो हामी यहाँनिर के गर्यौँ त 45 लेखिदियौँ। त्यस्तै हामीले के गर्यौँ भने P12 है, P12 भनेको यहाँको लागि हेर्ने हो भने स्टक 45 छ, डिमान्ड 46 छ भने यहाँनिर पनि के छ भने त भन्दाखेरि त स्टक भन्दा डिमान्ड धेरै छ। स्टक भन्दा डिमान्ड धेरै छ भने एमपी इन्टु एस नै भयो, स्टक 45 फेरि यहाँ पनि हुन्छ। हो त्यही भएर P12 अनि P13 अनि P14 अनि P15 P16 यो सबैको भ्यालु कति हुन्छ त हाम्रो त्यही 1 इन्टु 45 इज इक्वल्स टु सिम्पली 45 हुन्छ है। हो त्यही भएर हामीले यहाँनिर पनि 45 लेख्न सक्छौँ, यहाँ पनि 45 लेख्न सक्छौँ, यहाँ पनि 45 हुन्छ, यहाँ पनि 45 हुन्छ र यहाँ पनि 45 हुन्छ। त्यसपछि अब हामीले के गरौँ त भन्दाखेरि अब नेक्स्टको लागि हेरौँ। अब यो नेक्स्टको लागि हामीले हेर्दाखेरि
यहाँनिर के हुने भयो त भन्दाखेरि हेरौँ यहाँ यो सेकेन्ड रोको लागि यदि हामीले यो सेकेन्ड रोको लागि लेख्दैछौँ भने सेकेन्ड रोको लागि P21 भन्न सक्छौँ। P21 को लागि यहाँ हेर्ने P21 को लागि यसरी पनि हामी लेख्न सक्छौँ। नभए के गर्न सकिन्छ भने फर S2 इज इक्वल्स टु 46 एन्ड D1 इक्वल्स टु 45 है। भने यहाँनिर स्टक हाम्रो 46 भयो, डिमान्ड कति भयो त 45 भयो भने यो P21 को लागि हाम्रो पेअफ कति भयो भने अब हामी फर्मुला नलेखिकन सिधै लेख्न सक्छौँ। यहाँनिर के भयो त भने स्टक धेरै भयो, डिमान्ड थोरै भयो। भने स्टक धेरै भयो, डिमान्ड थोरै भयो भने हामीले यो पेअफ को सेकेन्ड फर्मुला युज गर्न सक्नुपर्छ है। हो त्यही भएर यहाँनिर मैले के लेखेँ त भन्दाखेरि एमपी भनेको 1 भयो इन्टु के छ त भन्दाखेरि डिमान्ड भनेको यहाँको लागि हाम्रो डिमान्ड कति छ भने 45 छ। त्यही भएर 1 इन्टु 45 भयो अनि माइनस अनि त्यसपछि के हुने भयो त हाम्रो एमएल छ। एमएल भनेको कति छ त भने 2 छ। 2 इन्टु अनि यहाँनिर एस माइनस डी हुनु पर्यो अनि एस भनेको हाम्रो कति छ त एकचोटि हेरौँ। एस भनेको यहाँनिर हाम्रो स्टक भनेको 46 छ। त्यही भएर यो 46 माइनस डिमान्ड भनेको 45 छ। यति हुने भयो। यसलाई हामीले सिम्प्लिफाई गर्यौं भने यो कति दिने भयो त यहाँ 45 माइनस अब यसलाई सिम्पली हामीले यसरी लेखिदिँदाखेरि यो कति भयो भने 45 माइनस अनि 2 इज इक्वल्स टु कति आयो त 43 आयो। त्यही भएर यहाँनिरको हाम्रो पेअफ कति भयो त 43 भयो। त्यस्तै अब हामी के गर्न सक्छौँ भने बाँकी यहाँनिरको लागि सबैको लागि एकैचोटि पनि लेख्न सक्छौँ। किनभने यहाँनिर हेरौँ यहाँनिर पनि स्टक र डिमान्ड इक्वल छ। यहाँनिरको लागि के भयो भने स्टक भन्दा डिमान्ड धेरै छ। हो त्यो सबै केसमा चाहिँ फर्मुला चाहिँ हाम्रो एउटै हुने भयो पेअफ को लागि। सो हामी यहाँनिर एकैचोटि लेखिदिन सक्छौँ के भने P22 इज इक्वल्स टु P22 इक्वल्स टु P23 इक्वल्स टु P24 इक्वल्स टु P25 इक्वल्स टु P26 यो सबैको भ्यालु चाहिँ एउटै आउँछ। त्यो कति आयो भने एमपी इन्टु स्टक। एमपी भनेको 1 छ, स्टक कति छ भने एकचोटि हेरौँ। स्टक हाम्रो कति छ भन्दाखेरि यहाँनिर 46 छ। हो त्यही भएको कारणले अब यहाँनिर एमपी इन्टु स्टक भयो अनि यो सिम्पली कति भइदियो त 46 भयो। अनि त्यही भएर हामी यहाँनिर 46 46 46 46 र 46 यसरी लेख्न सक्छौँ। त्यस्तै हामीले के गर्न सक्छौँ भने थर्ड रो को लागि हामी लिन सक्छौँ। थर्ड रोमा हामीले के गर्न सक्छौँ त यहाँनिर भन्दाखेरि हेरौँ थर्ड रो को केसमा हाम्रो S3 भनेको कति छ एकचोटि हेरौँ 47 छ अनि D1 भनेको फेरि पनि कति भयो 45 भयो। भने यहाँनिर मैले लेख्दाखेरि P31 यसलाई थर्ड रो फर्स्ट कलमको एलिमेन्ट यहाँको एलिमेन्ट भनेको P31 भनेको के भयो त यहाँनिर स्टक के भयो धेरै भयो, डिमान्ड चाहिँ के भयो थोरै भयो। स्टक धेरै र डिमान्ड थोरै हुने कन्डिसन हामीलाई यो छ भनेको एमपी इन्टु डी माइनस एमएल इन्टु एस माइनस डी हो। एमपी भनेको हाम्रो कति आयो एकचोटि हेरौँ 1 भयो इन्टु यहाँनिरको डिमान्ड कति छ त भने 45 छ अनि माइनस एमएल भनेको कति छ त 2 छ इन्टु अब के एस माइनस डी छ। एस भनेको हाम्रो यहाँ 47 भयो माइनस डिमान्ड भनेको कति छ त 45 छ। यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि कति आउने भयो त एकचोटि हेरौँ। यो भनेको 45 भइदियो माइनस यो 2 र इन्टु 2 भनेको 4 भयो द्याट इज 41 भयो। त्यही भएर यहाँको हाम्रो पेअफ कति आउने आयो त 41 आउने भयो। त्यस्तै अब हामीले के गर्न सक्छौँ भने P32 पनि खोज्न सक्छौँ। P32 को लागि यहाँ पनि अझै पनि हाम्रो के हुन्छ भने डिमान्ड चाहिँ D2 भनेर 46 छ। यसरी हामीले हेर्दाखेरि अझै पनि हाम्रो के छ त डिमान्ड नै बढी छ, सरी स्टक नै बढी छ। स्टक बढी छ भने हामीले यो सेकेन्ड कन्डिसन युज गर्नुपर्ने भयो। सेकेन्ड कन्डिसनमा हामीसँग के छ त भन्दाखेरि यहाँनिर एमपी भनेको 1 भयो अनि यहाँको लागि हाम्रो के छ डिमान्ड भनेको कति आयो त यो केसको लागि डिमान्ड भनेको त 46 छ। त्यही भएर 1 इन्टु 46 भयो माइनस अब यहाँनिर के भयो भने एमएल छ, एमएल भनेको 2 को 2 भयो अनि फेरि स्टक भनेको 47 माइनस यहाँनिर 46 भयो। अब यसलाई हामीले यसरी सिम्प्लिफाई गर्दाखेरि यो कति आउने भयो त 46 माइनस 2 भनेर कति आयो त 44 आयो। हो त्यही भएर यहाँको भ्यालु हाम्रो कति हुन्छ त 44 हुन्छ है।
अब यो 44 भयो, यति भयो। अब यसपछिको यहाँनिर योभन्दा पछाडिका जति पनि छ यहाँनिर के छ भने स्टक पनि 47, डिमान्ड पनि 47, यताको डिमान्डहरू सबै हाई नै छ योभन्दा। त्यही भएर हामी के गर्न सक्छौँ भने यसपछि हामीले यो P33 इक्वल्स टु P34 इक्वल्स टु P35 इक्वल्स टु P36 यो सबै लेख्न सक्छौँ। यो लेख्दाखेरि कति आयो त भन्दाखेरि यहाँनिर अझै पनि हाम्रो के भयो, यो फर्स्ट कन्डिसनमा आउने भयो, किनभने यहाँनिर हाम्रो के छ त भन्दाखेरि डिमान्ड र स्टक, यहाँ के छ भने स्टक इज लेस देन डिमान्ड अथवा इक्वल टु पनि छ। त्यही भएको कारणले यो कन्डिसनमा एमपी भनेको 1 भयो इन्टु यहाँनिर डिमान्ड हाम्रो कति, सरी स्टक कति छ त भन्दाखेरि 47 छ। त्यही भएर यहाँनिर यो 47 भयो, यसलाई सिम्प्लिफाई गर्दा सिम्पली 47 आउने भयो है। हो त्यही भएर यहाँनिर हामी 47 47 47 अनि 47 लेख्न सक्छौँ। यस्तै हामीले के गर्न सक्छौँ भने बाँकी सबैलाई कम्प्लिट गरिदिन सक्छौँ। यसरी हामीले यो बाँकी सबैलाई कम्प्लिट गर्दाखेरि यो कति कति आउँछ त भन्दाखेरि यहाँनिर 39 आउँछ, यहाँनिर 42 आउँछ, यहाँनिर कति आउँछ भन्दाखेरि 45 आउँछ, यहाँनिर कति आउँछ त भने 48 आउँछ, अनि त्यसपछि यहाँनिर पनि के हुन्छ भने 48, यहाँनिर 48 यस्तै आउँदै गर्छ है। यहाँनिर कति हुन्छ त भन्दाखेरि 37 हुन्छ, यहाँनिर 40 आउँछ, यहाँनिर 43 हुन्छ, अनि त्यसपछि यहाँनिर कति आउँछ भने 46 हुन्छ, यहाँनिर 49 हुन्छ र यहाँ पनि के हुन्छ त 49 आउँछ है। हो त्यस्तै यहाँनिर यो केसमा हामीले यो कति आउँछ भने 35 आउँछ। यहाँनिर यसो शर्ती हेर्दाखेरि यसरी एउटा सिक्वेन्स मिल्दै गएको छ। जस्तै कि हेरौँ यो भन्दा यो कति छ त भन्दाखेरि 2 ले कम हुँदै गएको छ। त्यही भएर सिम्पली हामीले हेरौँ 45 पछि 43, 43 पछि 41, 41 पछि 39, 39 37, 37 पछि कति आउँछ भने 35 आएको छ। हो त्यस्तै यहाँनिर पनि के छ भन्दाखेरि यो म्याक्सिमम भएपछि 2 घट्दै गएको छ भने यहाँनिर 38 छ, अथवा यो केसमा हेर्दाखेरि के हुन्छ भने म्याक्सिमम हुने बेलासम्म 3 बढ्दै गइरहेछ। हो त्यही भएर यहाँ 35 भयो, यहाँ 38 भयो, यहाँ 41 भयो, यहाँनिर कति हुन्छ भने 44 हुन्छ, यहाँनिर कति हुन्छ भने 47 हुन्छ, यहाँनिर फाइनली 50 हुन्छ। हो यसरी हामीले के गर्न सक्छौँ भने पे अफ टेबल यतिसम्म यसरी कम्प्लिट गरिदिन सक्छौँ। भइदियो है। अब यो पे अफ टेबलबाट यदि हामीलाई क्वेसनले के भनेको थियो अघि हामीले याद गरौँ, क्वेसनले भनेको थियो हामीलाई पे अफ टेबल पनि बनाऊ र रिग्रेट टेबल बनाऊ भनेको छ होइन। भने यो टेबल हामीले पे अफ टेबल बनाइसकेपछि हामीले रिग्रेट टेबलको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि जस यो पे अफ टेबलबाट नै बनाउने हो र यसमा हामीले के गर्दै जानुपर्छ भने के गर्नुपर्छ भने ल मैले के गरेँ भने यही पे अफ टेबललाई नै रिग्रेट टेबल अब लेखेँ है। यो रिग्रेट टेबल लेख्दाखेरि रिग्रेट टेबल लेखेँ र यसमा म के गर्छु भने इच डिमान्डको लागि, स्टकको लागि होइन, अल्टरनेटिभको लागि होइन है। मैले के गरेँ त भन्दाखेरि इच डिमान्डको लागि सबभन्दा हाइएस्ट डिमान्ड कुन छ त्यो हाइएस्टबाट बाँकी सबै पेअफ हाइएस्ट पेअफ कति छ त्यो हाइएस्ट पेअफबाट रिमेनिङ पेअफहरू घटाउँदै जाने। जस्तै कि यसमा मैले भन्न खोजेको डिमान्ड फर्स्ट डिमान्डको लागि हाम्रो पेअफ कति भयो 45 आउने भयो भने अब यो सबभन्दा म्याक्सिमम पेअफ 45 हो भने यो 45 बाट बाँकी सबै पेअफहरूलाई घटाउँदै जाने। जस्तै कि 45 माइनस 45 गरेको भए मलाई 0 हुन्छ, 45 माइनस 43 गरेको भए मलाई 2 आउँथ्यो, 45 माइनस 41 गरेको भए कति आउँछ भने 4 आउँछ, 45 माइनस 39 गर्दाखेरि 6 आउँछ, 45 माइनस 37 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यो 8 हुन्छ, 45 माइनस 35 गर्दाखेरि यहाँनिर के भयो त 10 हुने भयो। हो त्यस्तै हामीले यो अर्को डिमान्डको लागि पनि हेर्नुपर्छ। अर्को डिमान्डको लागि चाहिँ हामीले के गर्ने भने यहाँनिर अब यो पेअफलाई मैले मेट दिएँ। रिग्रेट हाम्रो कति भयो भने पहिलो डिमान्डको लागि रिग्रेट भनेको 0 2 4 6 8 10 भयो। अनि त्यस्तै अब सेकेन्ड डिमान्डको लागि हेर्नुपर्छ। सेकेन्ड डिमान्डको लागि हामीले हेर्दाखेरि अब सेकेन्ड डिमान्डको लागि हाइएस्ट पेअफ कति छ त हेरौँ। यहाँनिर हाइएस्ट पेअफ भनेको 46 छ भने यो 46 बाट सबै पेअफहरूलाई घटाउँदै जाने भने 46 माइनस 45 गर्दाखेरि यहाँ कति आयो 1 आयो। हेरौँ है 46 माइनस
45 गर्दा 1 आयो, 46 माइनस 46 नै गर्दाखेरि 0 भयो, 46 माइनस 44 गर्दाखेरि 2 भयो, 46 माइनस 42 गर्दाखेरि कति हुन्छ 44 भयो, 46 माइनस 40 गर्दाखेरि यहाँ कति आयो भने 6 भयो, 46 माइनस 38 गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो भनेको हाम्रो यो 8 भयो हो। यसरी हामीले यसलाई यो मेट दियौं भने यो पनि के भयो त रिग्रेट भयो। कुन डिमान्डको लागि भने D2 को लागि यति भयो रिग्रेटहरू है हो। त्यस्तै हामीले के गर्दै जाने, अब थर्ड डिमान्डको लागि पनि हेर्ने। यहाँनिर थर्ड डिमान्डको लागि हामीसँग हाइएस्ट भ्यालु कति छ त 47 छ। अब यहाँ हाम्रो हाइएस्ट के अरे पे अफ D3 को लागि हाइएस्ट पे अफ कति छ त 43 छ भने D3 को लागि हामीले रिग्रेट फेरि खोज्दाखेरि के भयो 47 माइनस 45 गर्नु पर्यो। 47 माइनस 45 गर्दाखेरि कति भयो त हामीसँग 2 हुने भयो। 47 माइनस 46 गर्दाखेरि कति भयो त 1 भयो। 47 माइनस 47 गर्दाखेरि कति हुन्छ 0 हुन्छ। 47 माइनस 45 गर्दाखेरि यहाँनिर कति हुन्छ यो 1 आउने भयो। अनि 47 माइनस 43 गर्दाखेरि कति भयो त यहाँनिर 2 आउने भयो। 47 माइनस 4 आउने भयो है। 47 माइनस 45 गर्दाखेरि 1 होइन 2 आउने भयो यहाँनिर। 47 माइनस 45 गर्दा 2 भयो। 47 माइनस 43 गर्दाखेरि कति भयो 4 भयो। 47 माइनस 41 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यहाँनिर 7 माइनस 1 6 भयो, 6 हुने भयो। अब यति गरिसकेपछि यो फेरि हामी यो पेएफहरूलाई मेट्दियौं। अब नेक्स्ट हामी के गरौँ भने यो डिमान्ड 4 को लागि हाम्रो यो केसमा मैक्सिमम हाम्रो पेअफ कति छ त हेरौं। यहाँ 48 मैक्सिमम पेअफ भनेको 48 छ। अब यो 48 भएपछि फेरि पनि हामीले 48 माइनस 45 गर्दाखेरि यो भनेको 3 भयो। 48 माइनस 46 गर्दाखेरि कति भयो भने 2 भयो। 48 माइनस 47 गर्दाखेरि 1 भयो। 48 माइनस 41 गर्दा 0 भयो। 48 माइनस 46 गर्दा 2 भयो। 48 माइनस 44 गर्दाखेरि कति भयो भने 4 भयो। यसरी हामीले यो पेएफलाई मेट्दियौं भने हामीसँग के हुने भयो त यो रिग्रेट आयो यहाँ पनि है। अब यसपछि हामी सेम इन द सिमिलर वे हामी बाँकी सबैलाई पनि गर्न सक्छौं। यो केसमा हेर्यौं भने यहाँनिर सबभन्दा हाइएस्ट पेएफ भनेको 49 छ। 49 माइनस 45 गर्दाखेरि कति भयो भने 4 भयो। यो 49 माइनस 46 गर्दा 3 भयो। 49 माइनस 47 गर्दा 2 भयो। 49 माइनस 48 गर्दा 1 भयो। 49 माइनस 41 भनेको 0 भयो। अनि 49 माइनस 47 गर्दाखेरि कति भयो भने 2 भयो। त्यस्तै यहाँनिर यो केसमा पनि हामीले के गर्न सक्छौं भने यहाँनिर यो सबभन्दा हाइएस्ट पेएफ भनेको 50 छ। यहाँ हाइएस्ट पेअफ 50 भएको कारणले 50 माइनस 45 गर्दा 5 भयो। 50 माइनस 46 गर्दा 4 भयो। 50 माइनस 47 गर्दा 3 भयो। 50 माइनस 48 गर्दा 2 भयो। 50 माइनस 49 गर्दाखेरि कति भयो भने 1 भयो। यसरी हामीले यो पेएफबाट के गर्न सक्यौं त भने रिग्रेट टेबल सिक्यौं। अहिलेलाई हामीलाई यो क्वेशनले यति कुराहरू दिएको थियो है। 50 में 0 नहीं क्या यहाँनिर यदि यो 0 भइदियो। हामीलाई क्वेशनले यति कुरा दिएको थियो कि रिग्रेट टेबल के अरे पेएफ टेबल बनाऊ र रिग्रेट टेबल बनाऊ भने पेएफ टेबल अघिको टेबल भइदियो। रिग्रेट टेबल यो भयो है। ल अब हामी के गरौँ त भन्दाखेरि अघिको जस्तै क्वेशनले जति सोधेको छ त्यो कुरा हामीलाई यति गर्नुपर्ने थियो। यो पेएफ टेबल बनाउनु पर्ने थियो र रिग्रेट टेबल बनाउनु पर्ने थियो। त्यति बनायौं। हामीलाई 65 मा सोधेको क्वेशन पनि हो। त्यो 10 मार्क्समा सोधेको क्वेशन हो। तर अहिले चाहिँ अलिकति मोडल चेन्ज गरेको कारणले अब हामीले के गर्न सक्छ भने 10 मार्क्समा सोद्धाखेरि यो यति पनि थपिदिन सक्छ अथवा यो यति थपेर 15 मार्क्स पनि बनाइदिन सक्छ भने यस्तो कन्डिसनमा हामीले कसरी डिसिजन गर्ने त्यो कुरा पनि हामीले यसैबाट सिकिहालौं। जस्तै कि हामीले डिसिजन मेकिङको 3 इन्भाइरोमेन्टमा 3टा हेरेका थियौं। एउटा डिसिजन मेकिङ अन्डर सर्टेनिटी, एउटा अनसर्टेनिटी, एउटा रिस्कको कुरा गरेका थियौं भने यो जुन कन्डिसन अनुसार हामीले यो जुन डिसिजन गर्नु छ त्यो 3टा कन्डिसनमा भने यसलाई हामी के गर्छौं भन्छौं त भने डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी। अन्डर अनसर्टेनिटी अनुसार
यो तीनटा डिसिजन चाहिँ हाम्रो डिसिजन मेकिङ अन्डर अनसर्टेनिटीमा पर्छ र यसमा यो म्याक्सिम्याक्स क्राइटेरिया जसलाई हामी अप्टिमिस्टिक पनि भन्छौँ, एकदमै अप्टिमिस्टिक भयो भने भन्छ नि मान्छेले, हो त्यो भनेको हामीले यो म्याक्सिम्याक्स क्राइटेरियन अन्तर्गत पर्छ र यसलाई हामीले के बुझ्छौँ भने र यसमा चाहिँ डिसिजन मेकरले के बुझ्छ भने बेस्ट अफ द बेस्ट पनि हामीले सिम्पली भन्न सक्छौँ। भन्नुको अर्थ यहाँनिर जुन यो पेअफ टेबलहरू छ, यो पेअफ टेबलहरूबाट हामीले के गर्नुपर्छ यो डिसिजन मेकिङ अन्डर म्याक्सिम्याक्स क्राइटेरियन अनुसार गर्दाखेरि हामीले यहाँनिर के गर्छौँ त भने म्याक्सिमम पेअफहरू इच स्टकको लागि हामी म्याक्सिमम पेअफहरू खोज्छौँ। म्याक्सिमम पेअफ है हामीले इच स्ट्रेटेजीको लागि इच के भन्छ स्टकको लागि इच अल्टरनेटिभको लागि बनाऊ म्याक्सिमम पेअफ लिन्छौँ, किनभने यो भनेको बेस्ट अफ द बेस्ट एकदम राम्रो कन्डिसन छ भन्ने कुरा डिसिजन मेकरको माइन्डमा हुन्छ। हो त्यही भएर त्यो कन्डिसनमा उसले के गर्छ भने जस्तै कि यसमा यो मध्येको सबभन्दा बढी भनेको 45 भयो म्याक्सिमम पेअफ, यो केसको हाम्रो म्याक्सिमम पेअफ भनेको कति छ त 46 छ। अनि थर्ड स्टकको लागि अथवा थर्ड स्ट्रेटेजीको लागि म्याक्सिमम पेअफ भनेको कति भयो 47 छ। फोर्थको लागि हामीसँग कति छ भने 48 छ। अनि फिफ्थको लागि कति छ भने 49 छ। अनि सिक्स्थको लागि कति छ त भन्दाखेरि 50 छ है। हो भनेको अर्थ यस्तो कन्डिसनमा है यो भनेको अर्थ यदि हामीले डिसिजन गर्नु छ म्याक्सिम्याक्स क्राइटेरिया भनेको यो हामीले यसमा अथवा डिसिजन मेकरले के बुझ्छ त भन्दाखेरि उसलाई यो कन्डिसन अहिलेको इन्भाइरोमेन्ट एकदम राम्रो इन्भाइरोमेन्ट छ, हामीले म्याक्सिमम भन्दा म्याक्सिमम प्रफिट गर्न सक्छौँ। त्यही भएर यो कन्डिसनलाई सिम्पली भन्दाखेरि हामी बेस्ट अफ द बेस्ट भन्छौँ। र यसमा डिसिजन मेकरले के गर्छ त भन्दै इच स्ट्राटेजीको लागि इच स्टकको लागि उसले म्याक्सिमम पेअफहरू खोज्छ र यो म्याक्सिमम पेअफहरू खोजिसकेर यो म्याक्सिममहरू मध्येको पनि म्याक्सिमम उसले लिने गर्छ भने अब यो म्याक्सिमम पेअफहरू खोज्यौँ, यो म्याक्सिममहरू मध्येको म्याक्सिमम भन्नुको अर्थ यो कलममा हामीलाई सबभन्दा म्याक्सिमम पेअफ के भयो त 50 भयो है। भनेको अब 50 को करेस्पोन्डिङ स्ट्राटेजी के हो त 50 नै हो। यो 50 उसको म्याक्सिमम पेअफ 50 भयो, यसको करेस्पोन्डिङ स्ट्राटेजी कति छ भने 50 नै छ। सो अन्डर हामी के भन्न सक्छौँ भने म्याक्सिम्याक्स क्राइटेरियन द डिसिजन मेकर्स डिसिजन विल बी टु चुज कति भनेको स्ट्राटेजी S6 = 50 हुन्छ भने यसमा हामी यहाँ लेख्न सक्छौँ के भने अन्डर म्याक्सिम्याक्स criterion under maximax criterion the decision makers choice should be to choose S6 = 50। अब भन्नुको अर्थ यसरी यदि के भन्छ भने डिसिजन मेकरले म्याक्सिम्याक्स क्राइटेरिया भन्नुको अर्थ अब हामीले क्वेसनले अब यही म्याक्सिम्याक्स क्राइटेरिया पनि दिएको छ भने यो एउटा कलम थपेर यो यति पार्ट हामीले थपिदिनु पर्छ र हामीलाई सोद्धाखेरि यो तीनटै सोधिरा हुन्छ अथवा कहिलेकाहीँ दुईटासम्म सोध्छ है भने अब यसैबाट हामी नेक्स्ट चाहिँ हेरौँ है। अब यो नेक्स्टमा हामी चाहिँ के हुन्छ भने म्याक्सिमिन अथवा यसलाई हामी पेसिमिस्टिक क्राइटेरियन भन्छौँ। नेक्स्ट हामी म्याक्सिमिन अथवा जसलाई हामी पेसिमिस्टिक पनि भन्छौँ। यो भनेको के हो त भने बेस्ट एमङ वर्स्ट भन्छौँ। बेस्ट एमङ वर्स्ट भन्छौँ हामी है। यो म्याक्सिमिन क्राइटेरियामा हामी बेस्ट एमङ वर्स्ट भन्छौँ र यसमा चाहिँ के हुन्छ भने डिसिजन मेकरलाई के हुन्छ भने त्यो इन्भाइरोमेन्ट त्यति सुटेबल छैन, त्यही भएर के गर्छ भने डिसिजन मेकरले धेरै रिस्क लिन खोज्दैन अनि त्यही भएर त्यसलाई हामी के भन्छौँ भने पेसिमिस्टिक भनेर भने हो। र यसको लागि यो डिसिजनको लागि हामीले के गर्ने भने यही पेअफ टेबलमा एउटा अर्को कलम थपिदिन्छौँ र यो कलम थप्दाखेरि यहाँनिर हामीले के लेख्छौँ त भन्दाखेरि म यो मेटिदिन्छु। अब यसमा हामीले एउटा कलम थप्दाखेरि भनेको यसमा हामीले के गर्यौँ त म्याक्सिममहरू मध्येको म्याक्सिमम ल्याउँ होइन।
भने तर यसमा चाहिँ के हुन्छ भने यो बेस्ट एमङ द वर्स्ट भनेको मिनिममहरू मध्येको म्याक्सिमम है, यो कन्डिसन चाहिँ राम्रो नभएको कारणले उसले मिनिमम पे अफहरू पहिला स्ट्राटेजीको लागि मिनिमम पे अफ लिन्छ। यसलाई के भन्छौँ हामी, मिनिमम पे अफ हामी लिन्छौँ है। अनि यो यसमा लिँदाखेरि इच स्ट्राटेजीको लागि पे अफ चाहिँ हामीले मिनिमम लिनुपर्ने हुन्छ। अब जस्तै कि फर्स्ट केसमा हामीले हेऱ्यौँ भने अब यो फर्स्ट स्ट्राटेजीको लागि मिनिमम पनि 45 म्याक्सिमम पनि 45 नै छ भने 45 भइदियो। सेकेन्डको लागि हामीले हेऱ्यौँ भने मिनिमम भनेको 43 भइदियो। थर्डको लागि हामीले हेऱ्यौँ भने मिनिमम भनेको 41 भइदियो। फोर्थको लागि हामीले हेऱ्यौँ भने यो मिनिमम भनेको कति भयो भने 39 भइदियो है। अनि त्यसपछि अर्को कति छ भने 37 भयो, अर्को कति भयो भने 35 भयो। यसरी हामीसँग के भयो भने फर्स्ट स्ट्रेटेजीको लागि मिनिमम पे अफ 45, सेकेन्ड स्ट्रेटेजीको लागि मिनिमम पे अफ 43, थर्डको लागि 41, फोर्थको लागि 39 अनि फिफ्थको लागि 37 अनि सिक्स्थको लागि के भयो त भने 35 भयो। भने यसरी अब यो कन्डिसन यो इन्भाइरोमेन्टलाई के भयो, अब डिसिजन मेकरले के बुझिरहेछ भने यो इन्भाइरोमेन्ट मेरो लागि अलिक राम्रो छैन, ठिक छैन, अनि त्यही भएर मैले धेरै रिस्क लिनु हुँदैन। अनि त्यो भन्दाखेरि उसले के सोच्छ भने त्यो इन्भाइरोमेन्ट नराम्रो भएकोले, वर्स भएको कारणले त्यसबाट उसले सबै के अरे हुन्छ अल्टरनेटिभको लागि के अरे मिनिमम भ्यालुहरू खोज्छ र त्यो मिनिममहरू मध्येको राम्रो लिन खोज्छ हो। त्यही भएर बेस्ट एमङ द वर्स्ट पनि यसलाई भन्ने गर्छौँ हामी है। भनेको अर्थ अब उसले मिनिमम पे अफ लियो र यो मिनिमम पे अफ मध्येको म्याक्सिमम पे अफ कति छ त हेरौँ त, त्यो भनेको हाम्रो 45 छ है। अब यो 45 को करेस्पोन्डिङ स्ट्रेटेजी कति हो त भन्दाखेरि अथवा स्टक कति हो त भने 45 रहेछ है हो। त्यही भएर हामी के भन्न सक्छौँ भने अन्डर Maximin criterion, the decision maker's choice should be to choose S1 is equals to कति भन्दाखेरि यो 45, that is to स्टक कति भनेको 45 न्यूज पेपर पनि हामी भन्न सक्छौं। 45 that is to stock 45 न्यूज पेपर्स है। अब नेक्स्ट कुरा आयो हामीलाई मिनिम्याक्स रिग्रेट क्राइटेरियन हैन हो। मिनिम्याक्स रिग्रेट क्राइटेरियन, यो मिनिम्याक्स रिग्रेट क्राइटेरियनको लागि हामीले यो रिग्रेट भनेपछि हाम्रो के भयो त लस भयो भने यसको लागि हामीले रिग्रेट टेबल बनाउनु पर्ने हुन्छ है। अब यो थर्ड कन्डिसनमा हामीसँग के छ भने मिनिम्याक्स रिग्रेट अपर्च्युनिटी लस क्राइटेरियन भने हामीले के गर्नु पर्यो भने रिग्रेट भनेको अनुसार हामीले के गर्नुपर्ने छ भने डिसिजन गर्नुपर्ने छ हैन। डिसिजन मेकरले रिग्रेट अनुसार भन्नुपर्छ, लस अनुसार उसले डिसिजन गर्नुपर्ने छ। त्यही भएर त्यो यसको लागि हामीलाई के चाहिन्छ भने रिग्रेट टेबल भन्छौँ। र अर्को कुरा के भयो यो मिनिम्याक्स रिग्रेट कन्डिसन भनेको के भने यदि अब डिसिजन मेकरलाई थाहा छ कि हामी लसमा छौँ, जस्तै कि अहिले कोभिडको बेला अब सबै संस्थाहरू के छ भने लसमा छ भन्ने बित्तिकै त्यसलाई सटडाउन गर्न त भएन हैन, सटडाउन गर्ने कुरो त आउँदैन। तर यस्तो बेला हामीले के गर्नुपर्छ भने अथवा डिसिजन मेकरले के गर्छ त भन्दाखेरि कुन कुन कन्डिसनमा म्याक्सिमम लसहरू हुन्छ हैन भने उसले के गर्छ भने डिसिजन मेकरले के गर्छ भने म्याक्सिमम लस हुने कन्डिसन स्ट्राटेजीहरू हेर्छ है। त्यो म्याक्सिमम लस हुने कन्डिसनहरू खोज्छ र त्यो म्याक्सिमम लस हुने कन्डिसनहरूबाट उसले के गर्छ भने मिनिमम लस हुने सिचुएसन उसले चाहिँ के गर्नुपर्ने हुन्छ, डिसिजन गर्ने हुन्छ, उसले चुज गर्नुपर्ने हुन्छ हो। त्यही भएर यसमा चाहिँ डिसिजन मेकरले जहिले पनि के गर्छ भने उसले रिग्रेट टेबल अथवा लस टेबल, यो रिग्रेट टेबललाई हामी के भन्छौँ लस टेबल पनि भन्छौँ भने उसले लस टेबल बनाउँछ। त्यो लस टेबलबाट उसले के गर्छ भने म्याक्सिमम लस हुने कन्डिसनहरू खोज्छ र त्यो म्याक्सिमम लस हुने कन्डिसनहरूबाट मिनिमम लस कहाँनिर कुन बेला हुन्छ
द्याट विल बी द डिसिजन मेकर चोइस है। भन्नुको अर्थ यहाँ हामीले के गरौँ भने मैक्सिमम रिग्रेट बनाऊ, मैक्सिमम रिग्रेट। यो मैक्सिमम रिग्रेटमा हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर यो सबै स्ट्राटेजीको लागि मैक्सिमम रिग्रेट खोजिदिनु पर्छ। जस्तै कि यो कन्डिसनमा यो केसमा हाम्रो के भयो त भन्दाखेरि मैक्सिमम रिग्रेट 5 हुने भयो। सेकेन्ड स्ट्राटेजीको लागि मैक्सिमम रिग्रेट कति भयो 4 हुने भयो। थर्डको लागि हाम्रो मैक्सिमम रिग्रेट भनेको फेरि के छ भने 4 नै हुने भयो हैन। अनि फोर्थको लागि चाहिँ हाम्रो के छ भने मैक्सिमम रिग्रेट भनेको 6 छ। अनि के छ भन्दाखेरि फिफ्थको लागि मैक्सिमम रिग्रेट भनेको 8 भयो। अनि सिक्स्थको लागि मैक्सिमम रिग्रेट भनेको कति छ त भन्दाखेरि 10 हुने भयो। अब यसरी यहाँनिर के भयो त भन्दाखेरि हामीलाई दुईटा मिनिमम कन्डिसन आउने भयो। भन्नुको अर्थ डिसिजन मेकर्सको चोइस चाहिँ के हुन्छ त भन्दाखेरि अब यसो हेर्दाखेरि हामीलाई के भयो भन्दाखेरि यहाँनिर मैक्सिमम रिग्रेट भनेको 5, 4, 4, 6, 8, 10 छ हैन। यिनीहरू मध्ये मिनिमम है, यिनीहरू मध्ये मिनिमम चाहिँ कहाँनिर छ लस भएको छ त? यो त मैक्सिमम लसहरूको ग्रुप भयो। अब यो मैक्सिमम लस जस्तै कि फर्स्ट स्ट्रेटेजीमा उसको लस 5 भयो, सेकेन्ड स्ट्रेटेजी गर्दाखेरि लस 4 हुने भयो, थर्ड युज गरेको भए 4 हुने भयो, फोर्थ गर्दाखेरि 6 हुने भयो। यसरी चाहिँ उसलाई के भयो भने यो लसहरू मैक्सिमम लसहरू यहाँनिर छ भने यो मैक्सिममहरूबाट उसको चोइस चाहिँ के हुन्छ भने त मिनिमम हुन्छ भने यहाँनिर दुईटा कन्डिसन आयो, एउटा 4 यहाँ पनि 4 छ हो। त्यही भएर डिसिजन मेकरको चोइस चाहिँ के हुन्छ कि 46 अथवा 47 हुन सक्छ है। सो अंडर के त मिनिमैक्स क्राइटेरियन the decision makers choice should be to choose strategy 2 equals to 46 or strategy 3 equals to 47. That is to stop 46 or 47 newspapers. Okay, thank you. Hope all of you have understand this one. सबैजना भाइ बहिनीहरूले बुझ्या होला। अब केही कुनै ठाउँमा नबुझेको छ भने कमेन्टमा लेखेर पठाउनु र अरू कुनै टपिक्सको केही क्वेशनहरू छ भने पनि कमेन्टमा लेखेर पठाउँदाखेरि भाइहरूले पठायो भने त्यसमा पनि म भिडियो बनाउने छु। थ्याङ्क यू।